त्यो सिनेरियोमा त सबै फाइनेन्स कम्पनी त डुबिसक्नु पर्थ्यो, किन सबै डिपोजिट त निस्केर गइसक्नु पर्थ्यो। तर त्यसो भएन नि। त्यो भने मतलब हाम्रो जुन हार्डवर्क हो, क्लाइन्टसँगको ऱ्यापो हो र हाम्रो जुन निस मार्केट हो, त्यो भने त एकदम विश्वासिलो र एकदम स्ट्रङ कस्टमरसँग बन्डिङ रहेछ भन्ने कुरा प्रुभ भएको छ नि त। त्यो चाहिँ मलाई लाग्छ फाइनेन्स कम्पनीजहरूको लागि त्यो ठुलो एचिभमेन्ट हो। चुक्ता पुँजी बढ्दैमा इन्स्टिट्युसन बलियो हुन्छ भन्ने कुरा मैले बुझ्दिनँ थिएँ। यो ब्याङ्किङ इन्डस्ट्रीमा एउटा के देखियो भन्दाखेरि ह्युमन रिसोर्स चाहिँ अब मेकानिकल बनाइदिनु भयो क्या। किनभने यति ठुलो टार्गेट, गाउँमा ब्रान्च खोलेको छ, अनि ब्रान्च म्यानेजर र स्टाफहरूलाई चाहिँ दिनको 50वटा अकाउन्ट खोल्नै पर्ने, यदि डिपोजिट ल्याउनै पर्ने, जबकि त्यो ब्रान्च खोलेको ठाउँको इकोनोमी कत्रो छ भन्ने पनि त हेर्नु पर्यो होला नि त। सरलाई कर्पोरेट नेपालमा स्वागत छ है सर। थ्याङ्क यू सर। यो अहिले समसामयिक विषयमा कुराकानी गर्नुभयो होला। वाणिज्य ब्याङ्कहरूमा चाहिँ तरलता अभाव चुलियो, अब ऋण दिन नसक्ने अवस्था भयो अथवा जुन समस्या देखिरहेको छ पछिल्लो समयमा, अनि यो वाणिज्य ब्याङ्क अवस्था बैङ्क तथा वित्तीय संस्था अन्तर्गतै भएको कारणले फाइनेन्सहरूको अवस्था चाहिँ कस्तो छ सर? होइन, यो क्रन्च भनेको कमर्सियल ब्याङ्कलाई भनेर मात्रै हुँदैन, होइन क्लासिएलाई मात्र भनेर मात्र हुँदैन। यो भयो भने पाइ त एउटै हो, होइन त्यो पाइबाट सेयर गर्ने हो, ए बी सी र इन्क्लुडिङ डीले भनेपछि एउटालाई प्रब्लम हुन्छ अर्कोलाई नहुने भने हुँदैन। तर अहिले सरस्वती हेर्दाखेरि चाहिँ वित्त कम्पनीहरू क्लास सी फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको चाहिँ त्यो एग्रेसिभ जुन लोन दिने कम भएर लोन त पोर्टफोलियो त बढाएको छ, तर जुन किसिमले अरू भनौँ ए र बीले एग्रेसिभली लेन्डिङ बढायो, त्यसरी लेन्डिङ नबढाएको कारणले गर्दाखेरि चाहिँ हामी अलिकति कम्फोर्टेबल पोजिसनमा बस्या हो। तर यसको माने यो होइन कि क्लास सीको फाइनेन्स कम्पनीजहरू चाहिँ जहिले पनि यति नै कम्फोर्टेबल पोजिसनमा हुन्छ भन्ने चाहिँ हुँदैन। ग्रेजुअली त्यो लोन बढ्दै जान्छ, तर डिपोजिट त्यो अनुसारले बढ्दै नजाने हो भने चाहिँ त्यो प्रब्लम फाइनेन्स कम्पनीजहरूमा पनि आइपुग्छ। ओभरअल अहिले तिनैवटालाई लिक्विडिटीको हिसाबले चाहिँ गाह्रो छ। हामीले चाहिँ कन्ट्रोलमै राखेर गरिरहेका छौँ, हेरिरहेका छौँ है। कन्ट्रोलमा भन्दाखेरि चाहिँ एउटा फन्डामेन्टली डिफ्रेन्स चाहिँ मैले पर्सनली फिल गरेको के छ भन्दाखेरि डिपोजिट आएपछि लोन दिने वा लोन दिइसकेपछि डिपोजिट खोज्ने, त्यो दुईवटा पर्सपेक्टिभबाट हेऱ्यो भने चाहिँ सबैको आफ्नो पर्सेप्सन हुन्छ प्लस चाहिँ स्ट्राटेजी होला। तर वित्त कम्पनीहरूको चाहिँ के देख्यो भन्दाखेरि पहिला डिपोजिट भएपछि त्यसपछि लोन दिने हुने भागहरू चाहिँ हामीलाई चाहिँ अहिलेको जुन क्राइसिस हो, पहिला पनि हुन्थ्यो तर कुनै पनि टाइममा फाइनेन्स कम्पनीजहरूलाई यस्तो किसिमको प्रब्लम चाहिँ नभएको कारण चाहिँ त्यो जस्तो लाग्छ मलाई पर्सनली हेर्दाखेरि चाहिँ। होइन, राष्ट्र ब्याङ्कले केन्द्रित गर्दाखेरि अलिक पछिल्लो समयमा सिडी रेसियो तोकिदिएको छ वाणिज्य ब्याङ्कलाई, त्यो पनि मेन्टेन नगर्ने, बढी जाने, लोनमै बढी फोकस हुने भयो। तपाईँहरूले जस्तो तरलता म्यानेजमेन्ट गर्न सक्नु भएन भन्ने आरोप लागिरहेको छ। त्यो अवस्था हुँदाखेरि जस्तो हामी फाइनेन्सहरू चाहिँ कुन पोजिसनमा छौँ भन्नु खोजेको? होइन, त्यो सिडी रेसियो आउट हुने जुन कुरा छ नि, त्यो कुरा एउटा के बुझ्नुपर्छ भन्दाखेरि एउटा कारण त पहिला लोन दियो त्यसपछि डिपोजिट खोज्दाखेरि हुने चाहिँ आफ्नो ठाउँमा छ। तर कहिले के पनि हुन्छ भन्दाखेरि तपाईँ कम्फोर्टेबल सिडी पोजिसनमा बसिरहनु भएको छ, तर जस्ट बिकज तपाईँको डिपोजिट हेज बिन पोस्ट बाई समबडी एल्स, होइन रेट बढिदिएर अरू त्यो डिपोजिट चाहिँ निस्केको कारणले पनि सिडी आउट हुने अवस्था छ। तर अहिले के देखिएको छ भने सिडी आउट भएको त्यसरी आउट भएको सिडी रेसियो आउट भएको छ भने त्यसलाई चाहिँ एनआरबीले चाहिँ कन्सिडर गर्नुपर्छ होला। किन भन्दाखेरि त्यो दिइसकेका केसमा त्यो डिपोजिट चाहिँ कुनै कारणले वा इन्ट्रेस्ट रेट कम भएको कारणले वा अरू कारणले भएको छ भने त्यसलाई मेकअप गर्नलाई त सर्टेन टाइम लाग्छ। तर सिडी रेसियो टाइट छ भनेर थाहा हुँदै चाहिँ लोन बढाएको कारणले सिडी आउट भएको छ भने त्यो ब्रिज मानेर जानुपर्छ जस्तो लाग्छ, होइन। तर यति भन्दा भन्दै चाहिँ मोनेटरी पोलिसीले अस्ति लिएको जुन 19-20% ग्रोथ छ, त्यो ग्रोथको लागि त फेरि लोन त दिनु नै पर्ने हो। किनभने ब्याङ्क वित्तीय संस्थाहरूले त्यो 19% एटलिस्ट 19% ग्रोथ नलिने हो भने त हाम्रो जिडिपीको जुन टार्गेट हो त्यो जिडिपीको टार्गेट चाहिँ नपुग्ने पनि हुनसक्छ। प्लस हाम्रो यसपालि मौसम राम्रो भएको कारणले गर्दाखेरि कृषिबाट चाहिँ आउने कन्ट्रिब्युसन चाहिँ जिडिपीमा राम्रो हुन्छ भन्ने भएको थियो। तर अहिले रिसेन्टली पश्चिममा जुन प्रब्लम आयो, होइन बाली नाली क्षति भएको छ, त्यसले गर्दाखेरि फेरि जिडिपीमा अलिकति इफेक्ट हुने हो कि भन्ने भएको छ। अनि त्यो कारणले गर्दाखेरि अब ब्याङ्किङ सेक्टरबाट जुन कन्ट्रिब्युट गर्नुपर्ने हो त्यो लोन एक्सपेन्सनबाट त्यतातिर त जानै पर्छ होला। त्यसको लागि डिपोजिट
नभएको कारणले रोक्ने हो भने त फेरि जिडिपीमा इफेक्ट हुने भयो भनेपछि त्यतातिर पनि हामीले चाहिँ वर्कआउट गर्नुपर्छ होला। अहिले पछिल्लो समय गाउँमा हरेक स्थानीय तहमा ब्याङ्कको पहुँच पुगिरहेछ, वाणिज्य ब्याङ्कले त्यसरी शाखा विस्तार गरिरहेका छन्, सहकारीदेखि लिएर सबै संस्थाहरू आफ्नै हिसाबले एग्रेसिभमा लागेका छन्। हामी फाइनेन्स कम्पनी चाहिँ कसरी जाँदैछौँ, हाम्रो पोजिसन चाहिँ कसरी क्लियर गरेर जाँदैछौँ? हामी फाइनेन्स कम्पनीहरूको मार्केट सेयर सानै छ होइन, त्यो भएर हाम्रो स्केलले खासै इकोनोमीमा चाहिँ त्यत्रो ठुलो इफेक्ट पर्दैन। त्यो भन्दैमा हामी फेरि एग्रेसिभली ग्रोथ गर्दा पनि गर्दैनौँ र हाम्रो एसोसिएसनको मिटिङमा हामी कुरा छलफल गर्छौँ। कुनै टाइममा डिपोजिटको बेसिसमा कुन कम्पनी कस्तो छ भन्ने हुन्थ्यो, त्यसपछि लोन कसको पोर्टफोलियो बढी छ त्यो राम्रो भन्ने भएको छ भने अहिले रिसेन्टली आएर चाहिँ ब्रान्च नेटवर्क कसको बढी छ त्यो राम्रो भन्ने आएको छ। तर एउटा विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि फाइनेन्सियल एक्सेसको हिसाबले ब्रान्च आउट गरेर ब्रान्च नम्बर्स बढेर गएको त्यो राम्रो हो। तर के कुनै कमर्सियल ब्याङ्कको 400वटा ब्रान्च छ वा 500वटा पुर्याउने छ भने त्यो अहिले एक्जिस्टिङ जुन क्यापिटल पोर्टफोलियो त्यो क्यापिटल फन्ड छ उनीहरूको एक्जिस्टिङ क्यापिटल पोर्टफोलियोले त्यो ब्रान्चले के भएर म्याक्सिमम पोटेन्सियलमा काम गर्यो भने त्यो क्यापिटल चाहिँ फेरि इन्फ्युज हुन्छ कि हुँदैन, होइन भने त त्यो त लस मेकिङ बिजनेसमा जाने भयो। भनेपछि एउटा पोइन्ट अफ टाइममा चाहिँ तपाईँ ब्रान्च बढाएर चाहिँ कम्पिटिसन गर्नुभयो, एउटा ब्रान्चले चाहिँ भनौँ न एउटा मिनिमम उनीहरूको पोटेन्सियल भनौँ 6-7जना स्टाफहरू छ, त्यो 6-7जनाले भनौँ न एउटा स्टाफले 10-20 करोडको टर्नओभर गर्ने हिसाबले गर्यो भने त्यो 400वटाले कभर गर्छ गर्दैन त्यो पनि हेर्नु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने कम्पिटिसन त गर्ने हो, तर कम्पिटिसन अरूसँग गर्नुभन्दा कम्पिटिसन आफूसँग गऱ्यो भने चाहिँ अहिले जुन देखेको व्यथिति हो त्यो व्यथिति चाहिँ अलिक कम हुन्छ कि जस्तो लाग्छ मलाई। त्यो चाहिँ मेरो पर्सनल विचार हो। होइन फाइनेन्सहरूको पनि योगदान छ आफ्नै ठाउँमा। जस्तै यहाँभन्दा अगाडि कोभिडको समयमा पनि अलिकति आकर्षक रूपमा कस्टमरलाई सेवा दिनलाई तपाईँले छुट दिनलाईदेखि लिएर सबभन्दा छिट्टै घोषणा गर्ने अलि लामो समयसम्म दिने काम पनि गर्नुभयो। त्यसले गर्दाखेरि कस्टमर अलिकति विश्वास बढेको पनि देखिन्छ। तर पछिल्लो समयमा राष्ट्र ब्याङ्कले गरेको यो कन्सेसन लोनदेखि लिएर अरूमा चाहिँ दिन चाहिँ फाइनेन्स अलिकति पछाडि छ नि, यसमा चाहिँ किन सङ्ख्या थोरै भएर हो कि होइन? कन्सेसन लोनमा पनि हामी पछाडि छैनौँ, कन्सेसन लोनमा पनि पछाडि छैनौँ। त्यो कोभिडको कारणले गर्दाखेरि कन्सेसन लोन र रेगुलेटरी लोन जुन दिनुपर्ने हो त्यो दिन नसकेको थियो यथार्थै हो र मोनेटरी पोलिसीले त्यो भएर अब आउने असारसम्ममा इन्क्लुडिङ त्यो ब्याकलग भएको त्यो र अहिले चाहिँ गर्नुपर्छ भनेर भनेको छ। फाइनेन्स कम्पनीहरूलाई त्यसै पनि टार्गेट कम छ होइन, भनेपछि त्यो टार्गेट त सबैले मिट गर्नुपर्छ जस्तो लाग्छ। त्यो मिट गर्न फेरि गाह्रो छ जस्तो पनि लाग्दैन, सजिलै मिट हुन्छ होला त्यो चाहिँ। भनेपछि तपाईँको संस्थाको समन्वय भएर त्यहाँ अगाडि बढाउने प्रोसेसमै बढाइरहनु भएको त्यस्तो समस्या छैन? हाम्रो मिटिङ हुँदाखेरि यो सबै कुराहरू हुन्छ। रेगुलेटरी पर्सपेक्टिभबाट हामी सबै चाहिँ कुन पोइन्टमा बसिरहेछौँ भन्ने चाहिँ कुरा हुन्छ। किनभने सानो मार्केट हो, कसले के गरिरहेछ भन्ने कुरा सबै आफूले भने पनि नभने पनि त्यो थाहा हुने कुरा हुँदै हो। भनेपछि त्यो सम्बन्धमा डिस्कसन हुन्छ र वी आर भेरी सिन्सियर भनौँ न, सिन्सियर भने के नभए त नगरी त सुखै छैन। रेगुलेटरीले दिएको रेगुलेसन त मान्दिनँ भन्ने त पाउँदै पाएन। त्यसमा गाह्रो भयो भने यसो यो कारणले गाह्रो भइरहेछ भनेर कुरा गर्ने आफ्नो ठाउँमा होला। तर रेगुलेटरी एकचोटि गाइडलाइनको रूपमा आइसकेपछि रेगुलेसन त त्यो मान्दिनँ भन्ने त्यो कुरा भएन र हामीले पनि भन्नु पाउँदैनौँ र अरूले पनि भन्नु पाइएन। त्यसो त वित्तीय संस्थाहरूले दोस्रो कार्यकाल पनि हजुरलाई नै छानेको छ है सर? पहिलो कार्यकाल पुरा गरेर अनि पहिलो कार्यकाल पुरा गरेको दोस्रो कार्यकाल लागेपछि त करिब 1.5 वर्ष भइसकेको छ। यो अवधिमा हुन त तपाईँको पहिलाको योजनै पहिला तय गरेको योजना पुरा नभएर फेरि तपाईँलाई जिम्मेवारी दिया हुनसक्छ। अहिले पछिल्लो समयमा जिम्मेवारी पछि तपाईँको उपलब्धि चाहिँ कसरी आफूले मूल्याङ्कन गरिरहनु भएको छ? म चाहिँ साथीहरूलाई कृतज्ञ छु साथीहरूप्रति होइन। तर म चाहिँ आफै चाहिँ यसपालि बस्न चाहेको होइन, किनभने त्यो लिडरसिप भनेको चेन्ज भइ नै रहनुपर्छ होइन। त्यो चेन्ज गर्ने क्रममा तर सबैले चाहिँ यसपालि एकचोटि लास्ट टाइम बस्दिनु पऱ्यो भन्ने कुरा भएर बस्या हो। तर मेरो आफ्नो व्यक्तिगत त्यो चाहिँ के छ भन्दाखेरि म अर्को 3-4 महिनाभित्रमा छोड्छु होला र अब चाहिँ भनौँ न अहिले भएका अरू साथीहरू चाहिँ
त्यति इक्वली क्यापेबल छन् जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसले कार्यकाल पुरा गर्नु पर्ला नि त छोड्न लाग्ने होइन कार्यकाल पुरा गर्नु हामी त के छ भन्दाखेरि हाम्रोमा सबै नै मेम्बर छौँ। लिडरसिपमा को छ भन्ने कुरा त्यो बाहिरकोलाई हो, तर हाम्रो भित्रको केसमा चाहिँ हामी सबै मिटिङमा सबै फाइनेन्स कम्पनीको सिओजहरूसँगै बस्छौँ। त्यो भएर त्यो कसले लिड गरिरहेछ सँग हामीलाई त्यो लिडरसिपको हामीसँग त्यति भ्याल्यु छैन भनौँ न, बाहिर होला तर चाहिँ हाम्रो भित्र चाहिँ हामी सबै लिडरै हो। टिमवर्क गर्ने भएर म त्यहाँ हुनु र नहुनुमा केही फरक पर्दैन भन्ने कुरा हो। त्यही पनि अब साथीहरूले पोस्ट त छ, त्यो भएपछि साथीहरूले रिक्वेस्ट गरे आधारमा म बसिया हो, तर म आफै चाहिँ 2टा टर्मभन्दा बढी चाहिँ रिन्यू हुनु हुँदैन वा म्याक्सिमम् एउटा टर्म हो। एउटा टर्ममा चाहिँ पछि अर्को आउनुपर्छ, भले त्यो पछि रोटेसन बेसिसमा अर्को पनि आउँछ नि, किनभने त्यहाँ पुग्दाखेरि त्यो जुन किसिमको त्यो फेस गर्नुपर्छ नि, पब्लिकलाई फेस गर्नु पऱ्यो, अनि रेगुलेटरी बडीलाई फेस गर्नु पऱ्यो, अनि तपाईँ जस्तै पत्रकार साथीहरूलाई फेस गर्नु पऱ्यो भनेपछि त्यसले एक किसिमको चाहिँ तपाईँको पर्सनालिटी डेभलप चाहिँ गर्दो रहेछ कि भनेपछि त्यो नगएसम्म थाहा हुँदैन। भएपछि चाहिँ त्यो एक्सपोजर भएपछि चाहिँ जति त्यो सुनलाई त्यो के लाउने कसी लाउने भने जस्तै त्यो चाहिँ हुँदो रहेछ भनेपछि त्यो कारणले गर्दाखेरि म चाहिँ के चाहन्छु भन्दाखेरि त्यो रेगुलर बेसिसमा चाहिँ त्यो आउनुपर्छ र त्यहाँ चाहिँ पर्सनालिटी डेभलपमेन्ट चाहिँ त्यहाँबाट चाहिँ राम्ररी हुँदो रहेछ भन्ने कुरा चाहिँ ठिक हो। त्यसलाई त्यसरी तपाईँको भिजन हुन्छ, जस्तो संस्थागत सुधारको मिसन हुन्छ होइन, त्यो अनुसार जानुपर्ने हुन्छ नि त। हजुर त्यसमा के छ भन्दाखेरि मलाई सुरुदेखि खड्किने कुरा चाहिँ के थियो भन्दाखेरि क्लास ए बी र सी को कुरा गर्दाखेरि कमर्सियल ब्याङ्क ओहो त्यो त एकदमै ठुलो, अनि बी अझ ठुलो, अनि सी चाहिँ क्लास सी 3rd क्लास भनौँ न। त्यो भएर डिपोजिटको डिपोजिटमा पनि कमर्सियल ब्याङ्कभन्दा डेभलपमेन्ट ब्याङ्कमा बढी हुनु पऱ्यो, डेभलपमेन्ट ब्याङ्कभन्दा कमर्सियल त्यो फाइनेन्स कम्पनीजमा बढी इन्ट्रेस्ट रेट हुनुपर्छ भन्ने कुरामा चाहिँ त्यो कुरालाई चाहिँ कसरी न्यारो डाउन गराउन सकिन्छ र पब्लिकको जुन भनौँ न 10-12 वर्ष अगाडिको 1-2वटा फाइनेन्सियल इन्स्टिट्युसनमा आएको प्रब्लमको कारणले गर्दाखेरि जुन गुडविल मेन्टेन गर्न र त्यो अपलिफ्ट गर्नलाई गाह्रो भयो, त्यो अपलिफ्ट गर्नतिर मात्रै फोकस हो मेरो चाहिँ बेसिकली। भनेपछि आजको दिनमा आइपुग्दाखेरि हाम्रो इन्ट्रेस्ट रेट एट पार विथ कमर्सियल ब्याङ्क एन्ड डेभलपमेन्ट ब्याङ्क हुँदाखेरि पनि वी आर डुइङ गुड, हामीलाई त्यस्तो प्रब्लम त भएको छैन। भनेपछि अहिले आएर कस्टमरहरूले पनि कमर्सियल ब्याङ्कले यति दिएको छ, तिमीहरूको त यति मात्रै छ, 1% बढी छैन भन्ने चाहिँ त्यो स्लोली त्यो आवाज चाहिँ कम हुँदै गएको छ। भनेपछि त्यो फाइनेन्स कम्पनीहरूको लागि चाहिँ ठुलो सफलता हो जस्तो लाग्छ मलाई। र अर्को चाहिँ अब जुन किसिमको हाम्रो एसोसिएसनभित्र पनि लोनको क्वालिटीको कुरा होइन, त्यो प्रोसेसिङको क्वालिटीको कुरा, इभन रिसोर्समा चाहिँ आफू बिच चाहिँ पोचिङ नगर्ने कुराहरू भयो। यो गर्दाखेरि चाहिँ के देखियो भनेर भन्दाखेरि हामी एक ढिक्का छौँ होइन, एक ढिक्का भएको कारणले गर्दाखेरि कहाँ कस्तो प्रब्लम आइरहेको छ त्यो पनि हामीलाई थाहा छ र त्यो प्रब्लमलाई सबैले मिलेर कसरी एड्रेस गर्ने भन्ने कुरा पनि हामीले अगाडि नै कुरा गर्न सक्ने भएर अहिले मलाई लाग्छ सबैले आफ्नो पर्सेप्सन हुन्छ, तर फाइनेन्स कम्पनीको पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ हामी ए र बी भन्दा कम छैनौँ भने हो, हाम्रो स्केल सानो छ होइन, त्यसो भन्दैमा हामी चाहिँ ए र बी भन्दा कमजोर संस्था हौँ भन्ने चाहिँ त्यो चाहिँ होइन, त्यो चाहिँ प्रुभ भएको छ जस्तो लाग्छ मलाई चाहिँ होइन। तर चुनौती त छ नि सर, जस्तो ए र बी भन्दा पनि ब्याज दर बढी हुने, जस्तो ग्राहकको विश्वास जित्नुपर्ने र हामी सेवा राम्रो दिन्छ आऊ भन्नुपर्ने होइन, त्यो चुनौती त छ नि तपाईँहरूलाई, स्केल पनि सानो हुने हो। त्यस्तो के हो भन्दाखेरि त्यो चुनौती नभए होइन, त्यो चुनौती फाइनेन्स कम्पनीलाई पनि छ, त्यो चुनौती बीलाई पनि छ, त्यो चुनौती एलाई पनि छ। अझ त मलाई के लाग्छ भन्दाखेरि एलाई त्यो चुनौती सम्बन्ध बढी जस्तो लाग्छ। हामी सानो इन्स्टिट्युसन, सानो पोर्टफोलियो र त्यो भएको कारणले हाम्रो क्लाइन्ट्सहरूसँगको ऱ्यापर राम्रो छ। भनेपछि क्लाइन्ट लोयल्टी भन्ने पनि एउटा चिज त हुन्छ होला नि त। भनेपछि तपाईँको इन्ट्रेस्ट रेट अरू कम्पिटिटरको 0.25, 0.35 वा 0.1 मात्र बढी हुँदाखेरि आफ्नो डिपोजिट चाहिँ बगेर उता जाने रहेछ भने त तपाईँसँग भएको क्लाइन्ट लोयल होइन रहेछ, त्यो इन्ट्रेस्ट रेट सेन्सिटिभ क्लाइन्ट मात्र राखिराख्नु भएको रहेछ भन्ने भयो नि। होइन भने त हामीले भाद्रको रेट पब्लिस गर्दाखेरि हामी त लोएस्ट वालमा थियो होइन, 8.5 फाइनेन्स कम्पनीजहरूको 8.5
अनि डेभलपमेन्ट ब्याङ्कहरूको 9.5, कमर्सियल ब्याङ्कको त 10.07। त्यो सिनेरियोमा त सबै फाइनेन्स कम्पनी त डुबिसक्नु पर्थ्यो, किन सबै डिपोजिट त निस्केर गइसक्नु पर्थ्यो। तर त्यसो भएन नि। त्यो भने मतलब हाम्रो जुन हार्डवर्क हो, क्लाइन्टसँगको ऱ्यापो हो र हाम्रो जुन निस मार्केट हो, त्यो भने त एकदम विश्वासिलो र एकदम स्ट्रङ कस्टमरसँग बन्डिङ रहेछ भन्ने कुरा प्रुभ भएको छ नि त। त्यो चाहिँ मलाई लाग्छ फाइनेन्स कम्पनीजहरूको लागि त्यो ठुलो एचिभमेन्ट हो जस्तो लाग्छ। अहिले आउँदाखेरि चाहिँ यस हाम्रो अहिले त्यही पारमा बसिरहेको छौँ। त्यही पारमा बसिराख्दाखेरि पनि हाम्रो डिपोजिट चाहिँ भनौँ न अरू ठाउँमा गएको अवस्था देखाएको छैन होला। अलिअलि इफेक्ट हुन्छ, तर त्यो इफेक्ट भयो भन्दैमा यदि हामी कहाँबाट पोज गरेको क्लाइन्टलाई यदि अरू इन्स्टिट्युसनले चाहिँ त्यति नै हामीले दिएको जस्तो सर्भिस चाहिँ पर्सनलाइज सर्भिस दिन सक्यो भने त होला हाम्रो सर्भिसमा कमी रहेछ र हाम्रो गयो भन्ने होला। होइन भने इन्ट्रेस्ट सेन्सिटिभ क्लाइन्टहरू पनि हुन्छन्, होइन नहुने होइन। तर इन्ट्रेस्ट सेन्सिटिभ भन्दाखेरि पनि त्यो क्लाइन्ट लोयल्टीको कुरा गर्दाखेरि हामी फाइनेन्स कम्पनीजहरू सबै चाहिँ हाम्रो क्लाइन्टहरूप्रति चाहिँ एकदमै नतमस्तक छौँ। कारण के भन्दाखेरि हामीलाई यो टाइममा चाहिँ हाम्रो क्लाइन्टहरूले डिपोजिट, स्पेसली डिपोजिटको क्लाइन्ट्सहरूले चाहिँ सपोर्ट नगरिदिनु भइदिए भए चाहिँ फाइनेन्स कम्पनीहरूको सबै एक्जिस्टेन्समा नै प्रब्लम हुन्थ्यो होला भातरको कारणले गर्दाखेरि। ठिक हो, हजुरले भन्नुभएको एकदम त्यसले जोडेर हेर्ने भने पहिला 28 वटासम्म पुगेका थियन् फाइनेन्स कम्पनी, अहिले घटेर 17 वटामा सीमित भएका छन्। अब मर्ज रोकिएको पनि छैन। अहिले पछिल्लो समयमा विकास ब्याङ्कले भन्न थाल्छ अब राष्ट्रलाई यति वटा चाहिन्छ, अब मर्ज नगरिदेऊ भनेर। अब आस्ते आधारमा बिजनेस डिसिजन त होला, तर हामीलाई पनि त आवश्यकता त महसुस गरेर अब यति वटा चाहिन्छ भन्ने अब बेला त भयो होला नि हामीले। त्यो सबै मार्केटले डिटर्मिन गर्छ जस्तो लाग्छ होइन। हामीले हाम्रो सर्भिस चाहिँ इन कन्ट्रीलाई चाहिन्छ भनेर भन्नुभन्दा कन्ट्रीले नै यो सेक्टरको लागि चाहिँ यस्तो कम्पनीजहरू चाहिन्छ भन्ने अवस्था भएको नै कारणले होला लास्ट टाइम बजेट आउँदाखेरि चाहिँ जुन मर्जरको कुरा हुन्थ्यो त्यो मर्जरमा चाहिँ अक्रस द लाइन मर्ज गर्दाखेरि मात्रै त्यो फ्यासिलिटी पाउने, होइन पनि नपाउने। एउटा विसङ्गति के देखिएको थियो भन्दाखेरि 8-10 वटासँग मर्ज त गरिसकेको छ, तर आफ्नो इक्वल फुटप्रिन्टमा बसेकोसँग मर्ज गर्न नसक्ने, तर आफूभन्दा सानो इन्स्टिट्युसनलाई मर्ज गरेर त्यो जुन क्यापिटल आउँछ त्योभन्दा बढी चाहिँ क्यापिटल गेन ट्याक्सको बेनिफिटको लोभले चाहिँ मर्ज गरेको चाहिँ देखियो भनेपछि त्यसको कारणले गर्दाखेरि प्रब्लम के भयो भन्दाखेरि एउटा हामीले बिर्सनु नहुने कारण के छ भन्दाखेरि जुन लोकल लेभलको 1 जिल्ले 3 जिल्ले विकास ब्याङ्कहरू थियो होइन। म फाइनेन्स कम्पनीको भए तापनि फाइनेन्स कम्पनीहरूले पनि एक किसिमको त्यो लोवर स्टार्टरलाई सपोर्ट त गरिरहेछ, तर त्यो जुन 1 जिल्ले 3 जिल्ले विकास ब्याङ्कहरूले चाहिँ जुन सर्भिस दिएको थियो त्यहाँको फाइनेन्सियल एक्सेसिबिलिटीको लागि उहाँहरूले जुन कन्ट्रिब्युट गराएको थियो त्यो त अब कम भयो नि। त्यो कमर्सियल ब्याङ्कमा कति मर्ज भयो वा कति डेभलपमेन्ट ब्याङ्क, तर नेसनल लेभलको डेभलपमेन्ट ब्याङ्कमा आउँदाखेरि त्यो फोकस चाहिँ त्यो कम्युनिटीलाई भन्दा नेसनलको फोकस हुने बित्तिकै त्यो ब्यालेन्स सिटको मात्र फोकस हुने भयो। ब्यालेन्स सिटको फोकस भनेको प्रफिटको फोकस मात्र हुने भयो। त्यसले गर्दाखेरि चाहिँ जुन सर्भिस चाहिँ लोवर स्टार्टर भनौँ न गाउँघरमा पुग्नुपर्ने हो त्यसबाट चाहिँ वञ्चित भएको अवस्था देखिएपछि यो चाहिँ राख्नुपर्ने हो भन्ने चाहिँ त प्रुभ भएको छ भनौँ न। त्यसो भन्दैमा एउटा अर्को स्कुल अफ थट के हुनसक्छ भन्दाखेरि होइन, जुन ठाउँमा पहिला 3 जिल्ले विकास ब्याङ्क थियो त्यो कमर्सियल ब्याङ्कसँग मर्ज भएको कारणले त्यहाँ त उसको त ब्रान्च त छँदैछ नि भनेको, तर त्यो कमर्सियल ब्याङ्कको हेर्ने त्यो ठाउँको लागि हेर्ने दृष्टि र त्यही लोकलको मान्छेले खोलेको त्यो लोकल 3 जिल्ले वा 1 जिल्ले विकास ब्याङ्कमा त्यहाँको लोकललाई हेर्ने त्यो फरक छ नि। भनेपछि कमर्सियल ब्याङ्कको डिप्युटेड कुनै बिएम भएर बस्ने मान्छेले त्यसको अथोरिटी र त्यही 1 जिल्ले र 3 जिल्लेमा त्यहीँको लोकल मान्छे त्यहीँको सिओ भइरहेको मान्छेले त्यो लोकल त धेरै बुझा हुन्छ नि त। भनेपछि त्यो कारणले गर्दाखेरि डेभलपमेन्ट ब्याङ्क फाइनेन्स कम्पनीजहरूको आवश्यकता छैन भन्नु भनेको त्यो यसको रिजल्ट अर्को 10-12 वर्षपछि मात्रै देखिन्छ कि, किनभने अहिले जुन किसिमको हाम्रो फाइनेन्सियल एक्सेसिबिलिटी अहिले राम्रो भएको छ भनेर जुन हामी कुरा गर्छौँ त्यसमा एकदम ठुलो कन्ट्रिब्युसन चाहिँ डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स कम्पनीहरूको छ। बेसिकली यसमा मैले भन्नु खोजेको के भन्दाखेरि कतिपय क्लाइन्टहरूको आजको दिनमा पनि नेपाल हो आफ्नो चेक साट्नु पऱ्यो भने पनि त्यो ब्याङ्कको सिओको हो भन्ने वा त्यो ब्रान्चको म्यानेजरको हो भनेर सोच्ने हाम्रो मेन्टालिटी हो। जहाँ गए पनि आफ्नो मान्छे भयो भने चाँडै हुन्छ, होइन भने हुँदैन भन्ने मेन्टालिटी हो। यो लोन्सको केसमा वा डिपोजिटको केसमा चाहिँ त्यो मेन्टालिटी चाहिँ फाइनेन्स कम्पनी र डेभलपमेन्ट ब्याङ्कले वास्तवमा तोड्या हो। र पहिला साउ महाजनसँग लोन लिएर काम गर्नेहरू
36%, 72%मा लोन लिएर काम गर्नेहरू ब्याङ्किङ रेट भनौँ न, ब्याङ्किङ रेटमा चाहिँ लोन लिएर काम गर्न सिकाउने डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स कम्पनीहरू नै हुन्। र तिनीहरूलाई ग्रो गर्ने, ब्याङ्किङ कसरी गर्नुपर्छ, ब्यालेन्स सिट राख्नुपर्छ, ट्याक्स तिर्नुपर्छ, अनि तपाईँको रिटर्न्सहरू फाइल गरेर चाहिँ रिन्यू गर्दाखेरि तपाईँको सबै ट्याक्सको क्लियरेन्स यिनीहरू सबै हुनुपर्छ भन्ने त्यो सबै ग्रुमिङ गर्ने काम त डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स कम्पनीले नै गर्ने हो। र एकचोटि त्यो ग्रुम भइसकेपछि अनि जब उनीहरूको साइज ठुलो हुन्छ त्यसलाई पोच गर्ने काम चाहिँ कमर्सियल ब्याङ्कको भइरहेको देखिरहेको छ अहिले। अनि यदि ठुलो घराना व्यापारीहरूको कुरा छोड्ने हो भने अरू सबै चाहिँ ग्रेजुअली त्यसरी ग्रेजुएट भएको देखिया हो हामीले हेर्दाखेरि। अब कमर्सियल ब्याङ्कको पर्सपेक्टिभबाट हेर्दाखेरि उहाँहरूको आफ्नै अलग एनालाइसिस हुन्छ होला, तर हामीले हेर्दाखेरि चाहिँ हाम्रो कन्ट्रिब्युसन टुवर्ड्स ब्याङ्किङ एक्सेसिबिलिटी अनि बेसी यो एन्टरप्रेन्योर्सहरूलाई जन्माउनलाई चाहिँ हाम्रो कन्ट्रिब्युसन चाहिँ ठुलो छ। मैले फाइनेन्स कम्पनीको भएर मैले फाइनेन्स कम्पनीको मात्र कुरा गरिनँ, नेसनमा जुन किसिमको कन्ट्रिब्युसन भएको छ डेभलपमेन्ट ब्याङ्कको जुन नेसनल लेभलको होइन, डेभलपमेन्ट ब्याङ्कमा पनि लोकल डेभलपमेन्ट्सहरू होइन, 1 जिल्ले 3 जिल्ले तिनीहरूको कन्ट्रिब्युसनलाई चाहिँ बिर्सिनु हुँदैन भन्ने मात्रै हो कुरा। अनि यति योगदान भइरहँदाखेरि चाहिँ अब हामीलाई चाहिँ फाइनेन्स कम्पनीको अहिले चुक्ता पनि बढाउनु पर्ने, संस्था बलियो बनाउनु पर्ने आवश्यकता पनि होला नि त सर। अब चुक्ता पुँजी बढ्दैमा इन्स्टिट्युसन बलियो हुन्छ भन्ने कुरा म पहिलादेखि बढाउने होइन, पहिलादेखि नै म त्यसको मैले बुझ्दिनँ थिएँ। किनभने तपाईँको चुक्ता पुँजी बढ्ने बित्तिकै त्यही अनुसारको बिजनेस भोल्युम पनि बढ्ने हो होइन। जबसम्म तपाईँको क्यापिटल एडिक्वेसी रेसियो र रिस्क वेटेड एसेटको त्यो थप घट हुँदैन वा भनौँ न त्यसको रिस्क वेटेज बढाउने वा क्यापिटल एडिक्वेसीलाई मार्जिनलाई कम गर्ने जुन हुन्छ त्यो नभएसम्म तपाईँको रिस्क त्यही हो। 100 रुपियाँ हुँदाखेरि पनि तपाईँको रिस्क त्यही हो, 1000 रुपियाँ हुँदाखेरि पनि रिस्क त्यही हो। त्यो भएर क्यापिटल बढाउँदैमा तपाईँको रिस्क कम भयो भन्ने चाहिँ त्यो त होइन। किनभने क्यापिटल बढाएर तपाईँको लोन नबढ्ने होइन, लोन नबढ्ने तर क्यापिटल मात्र बढ्ने हो भने त त्यो रिस्क फ्याक्टर कम हुन्छ होला होइन, भन्छ त्यो प्रोपोर्सनेट हो। त्यो भएर त्यसले गर्दैन। यस मानिमा अब योभन्दा अगाडि धेरै कुरा पनि उठाएको थियो, राइट सेयरको दिनु पऱ्यो, हामी बिजनेस गर्छौँ भन्ने कुरा पनि उठायो। तर राइट सेयर भने चाहिँ जसरी मर्जर र एक्विजिसन भनेको इन्टायरली बिजनेसवालाको निड हो होइन, कुनै पनि पर्टिकुलर कम्पनीको त्यो निड हुनसक्छ होइन, तर त्यसलाई जनरलाइज गर्नु हुँदैन। तपाईँको क्यापिटल एडिक्वेसी टाइट भइसकेको छ, तपाईँको प्रफिटेबिलिटीबाट चाहिँ बोनस सेयर नदिकन चाहिँ क्यास डिभिडेन्ड दिइराख्नु भएको छ, अनि त्यो क्यास डिभिडेन्ड चाहिँ दिन नछोड्ने तर राइट सेयर दिनुपर्छ भने त्यो त मिलेन नि होइन। तपाईँलाई क्यापिटल एडिक्वेसी टाइट भयो, त्यो कारणले मलाई राइट सेयर चाहिने हो भने त तपाईँले बोनस सेयरमा जानु पऱ्यो पहिला। अनि त्यो भएपछि अनि तपाईँसँग अहिले अर्को टुल भनेको डिबेन्चर ल्याउनु मिल्छ। त कमसेकम तपाईँको डिबेन्चर ल्यायो भने टियर 2 क्यापिटल त त्यहाँ हुन्छ। टियर 2 क्यापिटलबाट काउन्ट गरेर तपाईँले बिजनेस गर्नै सक्नुहुन्छ र टियर 2 क्यापिटलमा त्यो डिबेन्चरलाई काउन्ट गर्ने बित्तिकै तपाईँले त्यो डिबेन्चरबाट कमाएको पैसाबाट जुन क्यापिटल रिडेम्सन रिजर्भ छ त्यो क्यापिटल रिडेम्सन रिजर्भ त टियर 1 मा गएर बसिहाल्ने छ भनेपछि ओभर द पिरियड अफ त्यो बाँकी पिरियडमा त तपाईँको जुन क्यापिटल बढ्छ त्यसले पनि सपोर्ट त गर्छ। यो सबै गरिसक्दाखेरि पनि यदि तपाईँको बिजनेस भोल्युमलाई सपोर्ट गरेन, तपाईँलाई चाहिँ त्यो क्यापिटल पुगेन भने त्यसपछि माग्नु ठिक हो। तर तपाईँको इन्टेन्सन त्यो बिजनेस भोल्युम बढाउने भन्दाखेरि पनि सेयर मार्केट्समा तपाईँको सेयरको भ्यालु बढाउने हिसाबले चाहिँ तपाईँको इनसाइटमा चाहिँ त्यो छ भने त्यो चाहिँ गलत हो होइन। भनेपछि त्यो लजिकल एक्सप्लेनेसन्सहरू सबै राखेर राइट सेयर माग्नु पऱ्यो भने माग्नु पनि पऱ्यो। र ग्रोथको कुरा पनि छ। नेसनल तपाईँको बजेट आउँदाखेरि एउटा टार्गेट छ, अनि मोनेटरी पोलिसी आउँदाखेरि यति % ग्रोथ भन्ने छ र एभ्री इयर असारको महिनामा आएर एउटा त्यो प्लान बनाउँछौँ होइन सबै फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले। भनेपछि म यति % लोन ग्रोथ गर्छु, डिपोजिट म यो ग्रोथ गर्छु। त्यो ग्रोथ गर्ने बेलामा चाहिँ बजेट पेस हुँदाखेरि चाहिँ 18% 20% एज पर त्यो मोनेटरी पोलिसीमा आएको त्यो लाइनमा बसेर गर्ने। तर ग्रोथ चाहिँ तपाईँको 45-50% गराएको छ भने त्यहाँ पनि त समथिङ रङ भयो नि त होइन। भनेपछि प्रमोटरको हिसाबले पनि हेरौँ न, प्रमोटरले आधा पैसा राख्यो अनि त्यसपछि फेरि त्यो
बिजनेस एकदम ग्रो गरायो भएर उसले फेरि अर्को सालमा फेरि प्रमोटरले त्यतिकै पैसा त राख्नु सक्दैन, किनभने अनि प्रमोटरलाई पनि त त्यो पैसा इन्भेस्ट गर्नलाई कहीँबाट त त्यो सोर्स त निकाल्नु पर्ने हुन्छ नि त। भनेपछि त्यो हिसाबले क्यालकुलेसन गर्ने हो भने चाहिँ बिस्तारै जाऊँ न होइन, एभ्री इयर 19-20% ग्रोथमा जाऊँ न। एकैचोटि चाहिँ वर्षमा नै 50वटा 60वटा ब्रान्चहरू किन खोलेर जानु पर्यो? किनभने 50-60वटा ब्रान्च ब्रान्च एक्सपेन्सनमा तपाईँ एग्रेसिभ हुने बित्तिकै त्यो ब्रान्चलाई सस्टेन गराउनलाई लोनको ग्रोथ हुनु पर्यो। अनि लोनको ग्रोथ गर्ने बित्तिकै त्यो 17-18%ले त भ्याउँदैन, किनभने त्यो त रेगुलरवाला ब्रान्चहरूले गर्नुपर्ने बिजनेस भयो। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले क्यापिटल चाहिँ टाइट भइरहेको अवस्था चाहिँ देखिया हो। भनेपछि त्यो एक दुईवटा डेभलपमेन्ट ब्याङ्कमा देखा चाहिँ त्यही हो। भनेपछि अलि संयम भएर अगाडि बढ्नु पऱ्यो होइन। मतलब बिजनेस 1 वर्षमा गरेर वा एउटा सिइओको एउटा टेन्युरमा चाहिँ भावरको सबै एक्जस्ट गरेर निस्किनुपर्छ भनेको छैन होला नि त। बिजनेस भने स्लोली र स्टेडी भएर अगाडि बढ्नु पऱ्यो नि त होइन। त्यो एउटा त्यो अर्को चाहिँ अब यो ब्याङ्किङ इन्डस्ट्रीमा एउटा के देखियो भन्दाखेरि ह्युमन रिसोर्स चाहिँ अब मेकानिकल बनाइदिनु भयो क्या। किनभने यति ठुलो टार्गेट, गाउँमा ब्रान्च खोलेको छ अनि ब्रान्च म्यानेजर र स्टाफहरूलाई चाहिँ दिनको 50वटा अकाउन्ट खोल्नै पर्ने, यदि डिपोजिट ल्याउनै पर्ने, जबकि त्यो ब्रान्च खोलेको ठाउँको इकोनोमी कत्रो छ भन्ने पनि त हेर्नु पऱ्यो होला नि त। भनेपछि तपाईँले मान्छेको चाहिँ भनौँ न उसको पर्सनल लाइफै नभए जस्तो गरेर चाहिँ त्यो जुन किसिमले ब्रान्चको स्टाफहरूलाई अहिले टार्गेट दिने त्यो आछ होइन। त्यसले गर्दाखेरि अहिलेसम्म जुन ग्रेजुएट गरेर आएको होइन, कमर्स पढेर आएकोहरूलाई चाहिँ म चाहिँ ब्याङ्कमा काम गर्छु भन्ने चाहिँ जुन ब्याङ्क वित्तीय संस्थामा काम गर्छु भनेको जेल हो। यस्तै हुने हो भने 5 years डाउन द लाइन हामीलाई ब्याङ्कमा काम गर्ने मान्छे चाहिँ पाउनु गाह्रो हुन्छ क्या। किन भन्दाखेरि त्यो त सबभन्दा ठुलो त मान्छेको आफ्नो पर्सनल लाइफ पनि त छ नि त। त्यो पर्सनल लाइफ चाहिँ छोडेर जाने हो भने त अरू जे काम गरे पनि भयो नि त। ठिक हो। अनि यदि जोडिरहँदाखेरि हाम्रो फाइनेन्सको अवस्था कस्तो छ? गुडविल फाइनेन्सको चाहिँ गुडविल फाइनेन्सको अवस्था कस्तो छ भनेर चाहिँ म भन्दिनँ। कारण के भन्दाखेरि आजकल सबै ब्यालेन्स सिटहरू आउँछ। यो चाहिँ नितान्त फाइनेन्स कम्पनीको प्रेसिडेन्टको हिसाबले दिया हो। गुडविल फाइनेन्सको अवस्थामा हेर्ने हो भने तपाईँले अहिले 1-2 दिन अगाडिदेखि तपाईँहरूकोबाट पनि सेयर भएको थियो जस्तो, त्यो जुन सिआरआरमा पेनाल्टी लगाएको डिप्राइभ सेक्टरमा त्यो एकदम अहिले काइन्ड अफ भाइरल जस्तो भएको छ होइन। अब त्यस्तो कुरा भइ नै रहन्छ। तर अहिलेसम्म आउँदाखेरि हाम्रो प्रगति एज युजुअल हामी त्यही त, हामी अरूसँग कम्पिट गर्दैनौँ, हामी आफूसँग कम्पिट गर्छौँ। त्यो मानेमा हामी ब्रान्च एक्सपेन्सनमा पनि एकदम एग्रेसिभ छैनौँ, बिजनेस एक्सपेन्सनमा पनि त्यति एग्रेसिभ छैनौँ। तर आफ्नै तरिकाले जाने हो स्लोली। किनभने ब्याङ्क वित्तीय संस्थाहरू भनेको लङ टर्मवाला हो। हामीले सिन्स 1995 लेखेको एउटा कारण के छ भन्दाखेरि त्यो 100 वर्षपछि पनि हेरोस् न त्यो होइन। त्यो यो त यति वर्ष पुरानो इन्स्टिट्युसन रहेछ भन्ने कुरा त्यो भने हाम्रो सुरुदेखि नै त्यो लङ टर्म पर्सपेक्टिभबाट काम गरेको भन्ने बुझ्ने एउटा तरिका हो जस्तो लाग्छ मलाई। होइन, मैले जोड्न खोजेको जस्तो अघिल्लो वर्ष तपाईँले समग्रमा चाहिँ 19 करोड 18 करोड नाफा पाउनु भएको थियो। यो वर्षको 2 महिनामा चाहिँ तेस्रो महिनामा आउँदैछ रिपोर्ट, दोस्रो महिनासम्ममा चाहिँ 3 करोड नाफा कमाउनु भएको छ। यो अवस्थालाई चाहिँ हजुरले कसरी? अनि यस्तो लास्ट इयरको प्रफिटेबिलिटी यो सालमा आउँछ भन्ने कुरा सोच्नु गलत हुन्छ होला। किनभने सबैको प्रफिटेबिलिटी अदर इन्कम बढ्यो लास्ट इयर चाहिँ होइन। तर यो सालमा फेरि त्यो अदर इन्कम त्यति नै हुन्छ भन्ने कुरा चाहिँ जरुरी छैन। र अहिले राष्ट्र ब्याङ्कको रेगुलेसनबाट हामीले ट्रेडिङ गर्न नपाउने अवस्था पनि छ। त्यो कारणले गर्दाखेरि यसपालि फाइनेन्स कम्पनीजहरू र कतिपय कमर्सियल ब्याङ्कको पनि जसको लास्ट इयर अदर इन्कम बढी थियो, मतलब सेयर्स भन्यो हो भने सेयर्सकोबाट इन्कम जति बढी थियो तिनीहरूको चाहिँ प्रफिट त्यति हुँदैन। र जुन तपाईँले यो अहिले 2 monthsको कुरा गर्नुभयो, यो फर्स्ट क्वार्टरकोबाट हेरेर प्रिडिक्सन गर्न चाहिँ गाह्रो हुन्छ कि। किन भन्दाखेरि दसैँको यही टाइम पर्छ, त्यो हामी त्यो के भन्छ फेस्टिभ मुडबाट निस्किया हुँदैन कि। पैसा तिर्नेहरू पनि फेस्टिभ मुडबाट निस्किया हुँदैन, काम गर्नेहरू पनि फेस्टिभ मुडमा चाहिँ हुन्छन्। मैले त्यही जोड्न खोजेँ जस्तो अघिल्लो वर्षको अदर इन्कम चाहिँ हाम्रो नाफाभन्दा अलिकति बढी थियो। नाफा 18 करोड, अदर इन्कम 19 करोड रुपियाँ थियो। जस्तो रेगुलेटरी निकायले चाहिँ अलिक कडाइ गर्थ्यो भने त अलिक मर्का पर्ला नि त्यो भएर अब अबको अवस्थामा चाहिँ होइन। मर्का पर्ने हाम्रो
राष्ट्र बैङ्कसँगको कुरा पनि त्यही थियो। कुनै पनि कसैले पनि सेयर्सको काम नगर्दाखेरि आइपिओ फाइनेन्स कम्पनीहरूले गर्थ्यौँ होइन, अनि सेयर्समा लगानी हामीले गर्थ्यौँ। र हामीले गर्ने काम त कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्कले धेरै पछि मात्र गर्न थाले हो। र हाम्रो कुरा चाहिँ जहिले पनि राष्ट्र ब्याङ्कलाई के रह्यो भन्दाखेरि राष्ट्र ब्याङ्कलाई लागेछ ब्याङ्क वित्तीय संस्थाहरूले ट्रेडिङ गरेछ, त्यो ट्रेडिङबाट मात्र प्रफिट धेरै कमाएछ भन्यो भने ठिक छ, कमाएको त हो। तर हाम्रो सेयर इन्भेस्टमेन्ट हाम्रो अर्को सेकेन्ड टायर इन्स्टिट्युसन छैन। हाम्रो भनौँ न क्यापिटल मार्केटलाई हेर्ने चाहिँ अर्को सेकेन्डरी मार्केट छैन र हामीले पिएमएस सर्भिस पनि दिँदैनौँ। त्यो कारणले हाम्रो कुरा चाहिँ जहिले पनि के रह्यो भन्दाखेरि त्यो इन्स्टिट्युसन जसको चाहिँ क्यापिटल मार्केट हेर्नेलाई अर्को कम्पनी छ, म्युचुअल फन्ड निकालिरहेछ भने उनीहरूलाई त्यो सेयर्समा इन्भेस्ट गर्नु नदिएर केही फरक पर्दैन, किनभने उनीहरूको आफ्नो भेहिकल छ। तर हाम्रो फाइनेन्स कम्पनी वा डेभलपमेन्ट ब्याङ्क जसको चाहिँ त्यो सेकेन्ड भेहिकल छैन त्यो कारोबार गर्नुको लागि र पिएमएस सर्भिस प्रोभाइड गर्दैन भनेपछि उनीहरूलाई रोक्नुपर्ने औचित्य चाहिँ के पनि छैन। कारण के भन्दाखेरि के एउटा लजिक के हुनसक्छ त भनेर भन्दाखेरि तपाईँसँग क्यापिटल मार्केट एउटा कम्पनी पनि छ अनि त्यसले तपाईँको पिएमएस सर्भिस पनि दिइरहेछ भनेपछि कुनै सेयर किन्यो, त्यो सेयर किनेको चाहिँ अलिक प्रफिट गरेर म्युचुअल फन्डलाई बेच्यो, म्युचुअल फन्डले फेरि पिएमएसलाई बेच्यो, पिएमएसले फेरि त्यसलाई त्यो सर्कलिङ गरेर चाहिँ जुन भाउमाथि राखिरहन सक्ने हो। यदि त्यो हो भने उनीहरूलाई रोकिदिनुहोस् न, उनीहरूलाई रोकिदिनुहोस्, उनीहरूको सेकेन्डरी क्यापिटल जुन क्यापिटल मार्केटवाला कम्पनी हो तिनीहरूले मात्र काम गरोस्। तर हाम्रो त त्यसो छैन, नभएपछि हामीले त्यो सर्कलिङ गर्नु पनि सक्दैन, हाम्रो पिएमएस पनि छैन भनेपछि हामीले जुन कसैले नगर्दाखेरिदेखि गरेर आएको काम हो त्यो चाहिँ हामीलाई किन रोक्ने, हामीलाई चाहिँ छोडिदिनुपर्छ भन्ने हाम्रो आग्रह रह्यो। र यति भन्दा पनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब सिसिडीबाट सिडी रेसियोमा आइसक्यौँ हामी। सो व्हाट विल यु डु विथ यर क्यापिटल, तपाईँको क्यापिटलबाट के गर्ने त होइन। नेट लिक्विड एसेट तपाईँको 20% हुनुपर्ने हो, त्यो 10% त तपाईँको डिपोजिटबाट नै आइहाल्यो। अर्को 10% क्यापिटलबाट कभर भइसकेपछि बाँकी पैसा के गरेर राख्नुहुन्छ त, त्यसलाई आइडल राख्ने त कुरा भएन। भनेपछि जुन क्यापिटलको क्यापिटल त सेयर होल्डर्सहरूको ओनरहरूको हो नि त, भनेपछि उहाँहरूको पैसालाई आइडल राखेर बस्नुभन्दा त्यो पैसालाई त क्यापिटलको 30% मात्रै सेयर मार्केट्समा चलाउनु पाउने हो इन्भेस्टमेन्टमा, भनेपछि त्यो इन्भेस्टमेन्टलाई छोडिदिँदा केही फरक परेन। जसको क्यापिटल मार्केट छ, अरू भेहिकल छ, उनीहरूलाई दिनुपर्छ भने भएन, उनीहरूलाई दिए पनि हामीले केही भन्नु छैन। तर हाम्रो केसमा त्यो क्यापिटल आइडल पर्ने हुन्छ सिडी रेसियो आएको कारणले गर्दाखेरि। त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ त्यो क्यापिटल सेयर होल्डर्सहरूको फन्ड हो, त्यो सेयर होल्डर्सहरूको क्यापिटल फन्डलाई चाहिँ त कसरी चलाउने भने त म्यानेजमेन्टले दियो भयो नि त, त्यसलाई चाहिँ सेयरमा लगाउनु पाउँदैन भनेर रोक्नुभन्दा 30% मात्र काम गर्नु दिनुपर्छ भन्ने चाहिँ हाम्रो आग्रह रहेको जहिले पनि। ठिक छ, भनेपछि नियामक निकायले सम्बोधन गरिदिनुपर्ने केही समस्या हामीले हाम्रो कुरा राखेका छौँ होइन। भनेपछि हामीले यो पनि भनेका छौँ, यो होइन भने हामीलाई कन्भिन्स गरिदिनुहोस्। हामीले सेयर्समा इन्भेस्ट गरेको कारणले क्यापिटलको 30% इन्भेस्ट गरेको कारणले गर्दाखेरि सेयर मार्केट्समा इफेक्ट भएको छ र हाम्रो आफ्नो आइडेन्टिटीमा प्रब्लम हुने भएको छ र कुनै किसिमको फाइनेन्सियल डिस्टोर्सन आउने रहेछ भन्ने कुरा उहाँहरूले रिसर्च गर्नु भएको छ भने हामीलाई कन्भिन्स गरिदिनुहोस्। हामीलाई प्रब्लम भएन, हामी फर्कौँला। होइन भने हामीले पहिलादेखि गर्दै आएको काम र त्यो सर्कुलर ट्रेडिङको र कर्नेडिङको गर्ने कुरा तिनीहरू सबै हाम्रोबाट केही पनि हुन सक्दैन र हाम्रो स्केल त्यसै पनि सानो छ। भनेपछि अहिले भनौँ न 10-12 अरबको कारोबार हुने त्यो बेलामा एउटा फाइनेन्सियल इन्स्टिट्युसको 30-35 करोडको त्यसले इन्भेस्टमेन्टले खासै ठुलो इफेक्ट पर्दैन। त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ छोडिदिनुपर्छ भन्ने चाहिँ हाम्रो राह हो। र अब सायद के गर्नुहुन्छ खै, अब यो मोनेटरी पोलिसीको रिभ्यूमा चाहिँ राख्नुहुन्छ कि, तर चाहिँ हाम्रो त्यो चाहिँ रिक्वेस्ट चाहिँ जहिले पनि के रह्यो भने हाम्रो चाहिँ त्यसलाई कन्टिन्यू गरिदिनुहोस्। कारण के भन्दा हामीले त्यो बेरिस सबै साइकल चाहिँ हामीले बियर गरिसकेका हो र यसपालि मात्र प्रफिट गरे हो, अर्को लास्ट इयरकोमा मात्र ब्यालेन्स सिटमा प्रफिट गरे हो। तर त्योभन्दा अगाडिको 2 साल त हामीले एउटा कम्पनीले 7-8 करोडको हिसाबले त प्रोभिजनिङ राखेर बसिया हो नि त। भनेपछि त्यो अब्जर्भ त गरेर आइसकेपछि अब फेरि त्यो साइकललाई चाहिँ हामीलाई कन्टिन्यू गर्न दिए भए हुन्थ्यो भन्ने कुरा हो हाम्रो चाहिँ।
चाहिँ अबको मोनिटरी पोलिसीको रिभ्यूको अपेक्षा गर्न सकिन्छ त्यसले केही गर्ला कि भन्ने हाम्रो रिक्वेस्ट चाहिँ रह्यो हाम्रो आएकोदेखि नै हाम्रो रिक्वेस्ट चाहिँ जारी नै छ हेरौँ के गर्नुहुन्छ हस् थ्याङ्क यू सर हस् थ्याङ्क यू